सब जना ले कस्ट भोल्युम प्रॉफिट एनालाइसिस को हमें के गरियो त हिजो एउटा कन्सेप्चुअल कुराहरु मात्र फर्मुलाहरु मात्र लेखियो है अब आज हम के गर्छम सिधे प्रब्लम हम सोल्व गर्छम र सबभन्दा पहिले हामीले के गर्छम त 2076 को पहिले स्टार्ट त्यहाँबाट गर्छम है ल 2076 क्वेशन नम्बर 13 निकाल्नु सबै जनाले ल सोलुसन है सुरु गरौ अब सबै कुरा त्यहाँ दिएको छ जस्तै हामीले 5 एउटा चाहिँ नम्बरमा एउटा इन्कम स्टेटमेन्ट बनाथ्यौं याद गर त सबै जनाले हिजो उसले गर्दाखेरि छ नि त्यो कुरा उसले आफै बनाएर दिएको छ टेबल नलगाए पनि हेर त छ नि सेल्सबाट भे छ है अटोमेटिक दिएको छ त्यसरी प्राय दिएको हुन्छ तर तिमीहरूले त्यो फर्ममा लिएर आउन पनि सक्नु पर्यो है अब त्यस्तो हो भने अब सुरु गरौँ अब एक नम्बरमा जे सोधे हामी डाइरेक्ट त्यहीँ एउटा प्रब्लम सल्भ गर्छौँ के यसमा केही लेख्नु पर्दैन डिएसी हो केही पनि लेख्नु पर्दैन डाइरेक्ट स्टार्ट गर्दा हुन्छ है एक नम्बरमा के सोधे हामीलाई पिभी रेसियो है अब के सोधे त पिभी रेसियो अब पिभी रेसियो भन्नु र कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नु सेम हो एउटै हो मैले नोटमा लेखाइदिएको छु राम्रो हेर्नु सबैजनाले सिएम रेसियो र पिभी रेसियो एउटै हो है कहिले सिएम रेसियो भनेर सोध्न सक्छ कहिले पिभी रेसियो भनेर सोध्न सक्छ नझुकिनु हेर त लेखाइदिएछु मैले ल सुरु गर त्यसो यसको फर्मुला के हुने भयो छ लेखाइदिएको होइन होइन पिभी रेसियो टोटल मार्जिन है हामीलाई इन्फर्मेसन जसरी एभाइलेबल हुन्छ त्यसरी लेखिदिने टोटल सेल्स है अब तिमीलाई हेर त कन्ट्रिब्युसन मार्जिन टोटल कन्ट्रिब्युसन मार्जिन टोटल बेसमा कति दिएको छ क्वेसनले निकालेर दिएको छ 60,000 अनि टोटल सेल्स पनि तिमीलाई दिएको छ 1,20,000 कति आयो त यो 0.5 है 0.5 जति रेसियो आउँछ त्यसले रेसियो लेख्नु है फाइभ जिरो लेख्नु भयो अब यति नै हो फर्मुला जान्न पऱ्यो त्यति हो अरू केही पनि यसमा छैन यो त लाइक एकदमै म्याथ जस्तो छ यो बी नम्बर जाऊ है मैले कन्ट्रिब्युसन मार्जिन रेसियो भनेर एउटै लेखाएको छु पिभी रेसियो र कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको एउटै हुन् नाम मात्र फरक हो के बुझ्यौ त्यो ठ्याक्कै तिम्रो नाम जस्तै निशा र कुसुम भने जस्तै हो पुरै एउटै मान्छे एउटै हो बुझ्यौ ल ल अब बीमा के सोधे ब्रेक इभेन पोइन्ट इन रुपिज भनेर सोधे भ्यालुमा सोधे हो कि भन त हेर त के सोधे बीमा के सोधे बिपी है रुपिजमा भ्यालुमा सोधे के दुइटा हुन्छ कि त बिपी उसले युनिटमा सोध्छ कि त बिबी उसले भ्यालुमा के अरे भ्यालुमा सोध्छ दुइटामा एउटा सोध्छ अब यसो हो भने यहाँ के हुने भयो ल भन त बिपी इन रुपिज भनेपछि हाम्रो फर्मुला के छ एफसी भनेको फिक्स कस्ट डिभाइडेडमै के हुने भयो सिएम रेसियो भन्नु र पिभी रेसियो जे निकाले हो त्यो लेख्यो क्या एउटै हो नि त पिभी रेसियो अब एफसी दिएको छ तिमीले हेर त 30,000 अनि कति निकाल्यो 0 भन्छ कति आयो त यो है है आयो भएन भयो सीमा के सोधे यसरी डाइरेक्ट फर्मुला लेख्ने जसरी लेखाइदिएछु त्यसरी अलिकति कन्सेप्ट चाहिँ अलि क्लियर हुनुपर्छ सबैजनाले त्यसपछि के सोधे मलाई क्वेसनले के सोधे मार्जिन अफ सेफ्टी भनेर सोधे ल मैले मार्जिन अफ सेफ्टीको फर्मुला के लेखाइदिएछु ल हेर कुन कुन फर्मुला छ ल हेर माइनस बी पी छ अनि अपर प्रोफिट अफ
ठीक छ प्रॉफिट तिमीलाई त्यहाँ देखेछ सीएम रेशियो निकालेको हो जी दिनिस हेर है प्रॉफिट डिवाइड पीवी रेशियो है नाम फेरि जे क्याल्कुलेट गरे त्यो लेख्नी ठीक छ अब प्रॉफिट कति छ 30,000 हो नेट इनकम भनेको प्रॉफिट हैन त प्रॉफिट त हो नि नेट इनकम लेखे के यहाँ त त्यही डिवाइडेड बाई पीवी रेशियो कति छ 0.5 अस कति आयो यो 0.5 अर्को फर्मुला कुन अरे कुन भन्यो अरे अब एक्चुअल सेल्स कति छ तिमीलाई दिएको त्यहाँ 1,20,000 यसो हैन एउटा कुरा मैले एउटा गर्नु एग्जाममा 1,20,000 बीपी कति निकाले हो 60,000 घटाइदियो 60,000 आयो पुरै एउटै हो जताबाट गरे भने है एग्जाममा एउटा गर्नु हैन अनि मैले दुईटा जाने फेरि दुईटै गरौँ ल डी अब डी मा के सोधे हामीलाई अब बीपी है बीपी के भन्यो रुपीज में निकालना भने हे ओके अब बीपी रुपीज में निकालना भने हे अब हामीले अहिले गरिहाल्छौं एफसी हो अनि म गर्दै छु डिवाइडेड बाई पीवी रेशियो नि त फर्मुला हो नि अब एफसी कति देख तिमीलाई दिएको एफसी हेर त 30,000 देख हो कति बढ्यो भन्दै अरे 10,000 प्लस गर्दै छु है डिक्रीज भने ए सरी सरी डिक्रीज भने चाहिँ घटाइदियो डिक्रीज भने घटाइदियो अनि पीवी रेशियो कति हो 0.5 कति 40,000 आउँछ होला है क्लियर छ कुरा है यसरी चाहिँ अब एफसीयूले बढ्यो भने चाहिँ प्लस गर्दिने घट्यो भने माइनस गर्दिने अब लास्टमा के छ देखा रिक्वायर्ड सेल्स एउटा चाहिँ यो एकदमै मेन्डेटरी क्वेसन हो कि सिबिपी एनालाइसिसमै क्वेसन सोधेको त्यहाँ जताबाट पनि सोध्छ त्यसैले अब रिक्वायर्ड सेल्स यसले के भन्यो आफ्टर अर्निङ पिएटी भनेको प्रफिट आफ्टर ट्याक्स अथवा त्यो चाहिँ दिएछ अब यसले चाहिँ रिक्वायर्ड सेल्स चाहिँ निकाल भने है रुपिजमा अब म यहीँ कन्टिन्यू गरेँ है यसलाई मलाई ईमा के दियो त है मलाई के छ दिएको यहाँ हेर है मलाई दिएको छ यसले प्रफिट आफ्टर ट्याक्स दिएको छ पिएटी भनेर कति देखा हेर त अर्निङ भनेको प्रफिट नै हो के 40,000 हो मलाई ट्याक्स रेट पनि दिएको छ टी भनेर कति 40% है त्यसपछि क्वेसनले के सोध्यो त रिक्वायर्ड सेल्स सोध्यो रिक्वायर्ड सेल्स त्यो पनि भोल्युममा निकाल्ने हो रुपिजमा निकाल्ने है ठिक छ त्यही अब फर्मुला ल भनौँ के छ एफसी ल भन त प्लस प्रफिट आफ्टर ट्याक्स 1 - T डिभाइडेड बाई पिभी रेसियो यो फर्मुला हो ठिक छ अब एफसी कति छ त एफसी छ 30,000 हो 30,000 अनि प्रॉफिट आफ्टर ट्याक्स 40,000 अनि 1.0 डिवाइडेड बाई पीवी रेशियो छ 0.5 ल निकाल कति आउँछ ल सल्भ गरेर निकाल 1,93,33 कति 1,93,333 1,93,333 होइन हजुर 3 ठिक छ
कम्प्लिट भयो ल कसैलाई कन्फ्युजन यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने यहाँसम्म सोध्नु इंक दिन कथा ल कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है मैले यहाँ बुझिनँ हजुर योबाट कन्फर्म होइन यहाँबाट 10 मार्क्स कन्फर्म है 10 देखि 12 पनि आउन सक्छ प्लस 2 हुनु पनि ल अब एउटा यो गरियो है अब यस्तै यस्तै क्वेसनहरू छ हेर खासै छैन अब क्वेसन ल एउटा अर्को 73 को पनि गरौँ होइन अहिले फास्ट सबैजना 3 को पनि गरौँ त्यसपछि है खासै छैन यो पनि गरौँ एउटा चाहिँ पर युनिटवाला केस हो यो यस्तो यही पनि छैन सजिलो छ 73 बुझ्ने अगाडि बढ्दा हुन्छ त बुझेर है क्वेसन नम्बर 13 अब क्वेसनले तिमीहरूलाई के देखा सेलिङ प्राइस देख्छ है पर युनिटमा है अघिनेको केस कस्तो थियो भ्यालुको केस थियो टोटल भ्याल्यु केस थियो अहिलेको केस कस्तो छ पर युनिटको केस छ अनि भेरिएबल कस्ट पर युनिटमा देखा फिक्स कस्ट देखा क्वेसनले जसरी सोधेछ त्यसरी तिमीहरू अगाडि बढ्दैछ एमा के सोध्यो तिमीलाई दिएको चाहिँ खास के देखा भन्दाखेरि तिमीलाई नझुक्यो है तिमीलाई दिएको चाहिँ एउटा चाहिँ एसपिपियु देखा 100 रुपिस अर्को भिसिपियु देखा 60 रुपिस अर्को चाहिँ एफसी देखा 2 लाख है दिएको छ यति मात्र हो उसले के के पर युनिट भने नि त क्वेसनले क्लियरली भने नि त 100 रुपियाँ 1 युनिटको 100 रुपियाँ अब
ए में हेर त अब क्वेश्चन ले के सो देखा बीपी यूनिट में सोधे अब यूनिट में सोधे फर्मुला के यूनिट में सोधे बीपी इन यूनिट सोधे हमारे फर्मुला के होता बीपी यूनिट में निकलता खेल एफसी अपन के होनी भाई सीएमपीयू है ना होनी अब एफसी कती सा 2 लाख सा है सीएमपीयू भनेको एसपीपीयू माइनस बीसीपीयू भनेको सीएमपीयू भन्छ 60 माइनस ल निकाल्नु त कति आउँछ ल सपना क्याल्कुलेसन गर छिटो क्याल्कुलेसन गर 5000 ए युनिट पनि निकाल्छ सरी है म यहाँ रुपीज मा लेखे युनिट चाहियो हामीलाई 5000 है एक भयो बी में के सो देखा बीपी यूनिट में निकाला होने हा बीपी के भने यूनिट में निकालना पर फॉर्मूला तो यही हो यार ओके ना सीएमपीयू फॉर्मूला होने का तो यही हो है अब क्वेश्चन एउटा कन्डिसन के राख्दै छ भन्दाखेरि यदि भेरिएबल कस्ट घटेर 60 बाट एकरे बढेर चाहिँ 75 भयो भने पहिला 60 थियो अब 75 भयो भने के हुन्छ अब तिमीहरुले एसपीपीयू को ठाउँमा 100 लेख्यो यसको ठाउँमा 75 लेख्नु ल निकाल 8000 युनिट 8000 इन्क्रीज बाई भनेको त्यही बोल्नु पर्छ हैन अ इन्क्रीज टु भने सम्म भनेको के त्यहाँ सम्म पुग्यो बाई भनेपछि एड गर्नु है त्यसपछि बीपी इन युनिट नै भने तर कन्डिसन यसले पनि चेन्ज गर्यो हेर है बीपी युनिटमै निकाल्नु छ भयो है तर यहाँ के हुने भयो फिक्स कस्ट है अहिले क्वेसनले के भन्यो डिभाइडेड बाई सिएमपी होइन अब फर्मुला यो हो अब बल्ल त्यसको कन्डिसन हेर्ने के फिक्स कसैले के भन्यो डिक्रिज बाई 50000 भनेपछि मेरो पहिला 2 लाख थियो है मैले 50000 यसलाई के गरेँ त बाई यसले घटाइयो अब तलतिर एजिटी जे खातै सुरुमा इन्फर्मेसन अनुसार यो अनुसार फेरि घटे बढे अनुसार होइन फेरि है 100 - 60 फेरि यो 75 गर होला नि फेरि बिग्रियो ल निकालौ त कति है 3750 त्यसपछि डी डीमा क्वेसनले के सोध्यो सेल्स युनिट सेल्स युनिट टु अर्न 40% अन सेल्स डी में सेल्स यूनिट निकाल्नु रिक्वायर्ड सेल्स यूनिट निकाल्नु छ हामीले अब इसको यस्तो गर्दे अब एउटा चाहिँ यो अहिले मैले कन्डिसन अहिले लेखाइदिन्छु यो पहिला यसको यसको रिक्वायर्ड सेल्स यूनिट है हामीले यो निकाल्नु छ हाम्रो हाम्रो के हुने त फर्मुला चाहिँ एफसी है डिवाइडेड बाई सीएमपीयू है माइनस यसले के भने नि अब एकछिन त हेर है तिमीलाई 30% अन सेल्स सेल्स भनेको त 100 रुपियाँ देखा 100 रुपियाँ पर युनिट हो नि एक युनिटको भ्यालु हो नि त यो 100 भनेको टोटल भ्यालु हामीलाई थाहा छैन कि एक युनिटको हो यसको 30% भन्छ कति आउने भयो यसको 30% कति आउने भयो है 30 भन्छ 30 रुपियाँ भनेको एक युनिट बिक्री गर्यो भने अथवा एक युनिट बराबर उसलाई के हुन्छ त 30 रुपियाँ प्रफिट पर युनिट हो कि यो भनेको पिपियु हो है यस्तो केस थिएन है अहिले यो कन्डिसन म लेखाइदिन्छु हिजोको हामी जोडौँला अहिले के लेख सिएमपियु माइनस पिपियु गरिदियो त्यस्तो यस्तो केस दियो भने यसरी गरिदिनु पर्ने हुन्छ अब सिएमपियु कति छ अब तिमीहरूलाई राम्ररी थाहा छ है 100 - 60 भनेको सिएमपियु हो -30 गरिदियो भने आइहाल्यो ल निकाल त कति आउँछ 20000
किनभने यहाँ नि हामीलाई सेलिङ प्राइस पर युनिट देखा त्यसको पर्सेन्टेज यो प्रोफिट क्यालकुलेसन गर्दाखेरि प्रोफिट पर युनिट आउँछ र यो तरिकाले सजिलो हुन्छ हामीलाई गर्न है। त्यसपछि हामीलाई अर्को के सोध्यो त लास्टमा आएर यदि अब यदि चाहिँ सेल्स युनिट चाहिँ 20,000 युनिट हुने हो भने वाट सुड बी द प्राइस पर युनिट भन्ने क्वेसन सोधेको। यदि यो हुने हो भने सेलिङ प्राइस पर युनिट कति हुन्छ भने क्वेसन सोधेको। अलिकति यो कन्डिसनल छ कुरा, अलिक राम्रो हेर है थोरै कुरा। सबैजनाले क्वेसनलाई खास के सोध्यो भने नि हामीलाई सिडिईमा यदि क्वेसनले के देखा हामीलाई सेल्स युनिट यसले दियो है, सेल्स युनिट कति दियो निकालेर देखे यसले कति 20,000 युनिट छ भने यो युनिट छ भने व्हाट सुड बी द प्राइस पर युनिट भनेको प्राइस पर युनिट भनेको एसपीपीयू कति हुन्छ यसलाई चाहिँ सपोज गरेर निकाला भन्ने क्वेसन सोधेको। प्राइस पर युनिट भनेको सेलिङ प्राइस पर युनिट कति हुन्छ अब हामीलाई थाहा छ सेल्स युनिट मल्टिप्लाई है हाम्रो फर्मुला के हो एफसी डिभाइडेड बाई सिएमपियू भनौँ न अथवा एसपिपियू माइनस भिसिपियू हो। यदि प्रोफिट छैन भने हामीले पछाडि जोड्न परेन नि। एउटा हेर त रिक्वेस्ट सेल्समा दुई चारवटा फर्मुला लेखाएको छु कि मैले राम्रो हेर, एउटा चाहिँ प्रफिट नदिएको अवस्थामा एउटा प्रफिट दिएको अवस्थामा भनेर लेखाएको छु कि एक नम्बर दुई नम्बर गरेर हो कि भन त तपाईँले हेरौँ हिजो हामीलाई प्रफिट छैन भने यहाँ परेन कि प्लसमा केही पनि गर्न परेन कि। प्रफिट आफ्टर ट्याक्स यता दियो भने प्रफिट गरिन्थ्यो, प्रफिट बिफोर ट्याक्स भन्यो भने प्रफिट बिफोर ट्याक्स गरिन्छ, केही छैन भने केही पनि गरिँदैन कि हो कि भन। केही पनि फरक परेन, केही छैन भने छोडिदिनु त। अब यहाँ के हुने भयो एसपिपियु माइनस भिसिपियु भनेको यो भनेको वास्तवमा के हो त इक्वेल्स टु के हो त सिएमपियु नै हो होइन। अब यो चाहिँ 20,000 देखा अलिअलि सल्भ गरिदिनु है, यो चाहिँ 2,00,000 रुपियाँ देखा है, एसपिपियु तिमीहरूले छोडिदेऊ, भिसिपियु तिमीहरूलाई कति देखा 60 कति देखा हेर 60 देखा, अब सल्भ गर त कति आउँछ ल। अब सल्भ गरौँ त कति आउँछ। अब मैले त यो चाहिँ 20,000 एसपिपियु माइनस है 6 × 12 ल सल्भ गर त कति आउँछ, प्लस माइनस गर्न सक्छौ नि। अब एसपिपियु हामीलाई निकाल्नु छ भनेपछि 1, 2, 3, 4, 5 यो यता प्लस भएर आयो होइन 1, 2, 3, 4, 5 यो चाहिँ 20,000 एसपिपियु भएर बसिया छ। अब निकाल्नु त जोड्दै एसपिपियु इक्वेल टु के हुने भयो यो जोड्दै त डिभाइड गर्दा भइहाल्यो है। ल निकाल त सपना ल भन सर त्यो 2 लेख्नु भएको 12 120,000 हो यो 12,00,000 भयो म त 7,7 झुस्किन झुस्किँदै रहेछु कि त 7 जस्तो मान्दै रहेछु घरिघरि ए होइन यो चाहिँ अब 12,00,000 भयो यो 2,14,00,000 भयो अनि डिभाइडेड बाई 20,000 गर न कति हुन्छ 70 एसपिपी इक्वल टु के हुने भयो त 70 ल यसरी नै के गर्यो त यस्तो प्याटर्नको हिसाबले कम्प्लिट हुन्छ। अब हामी भोलि के गर्छौँ दुईवटा पिरियड भएको गर्छौँ बल्ल है भोलि यसलाई हामीले कम्प्लिट गर्छौँ यसरी नै हो। हेर तिमीहरूले फर्मुला जान्यो भने सजिलै 10 मार्क्स एउटा ल्याउन सकिन्छ, उस्तै फेरि 12 मार्क्स पनि ल्याउन सकिन्छ। अब भोलि हामी के गर्छौँ त 2 पिरियडवाला गर्छौँ है